ल ठिक छ, राखौँ ल, राजाले चाहिँ धेरै बोलिराख्नु हुँदैन होइन, निजालो पनि आइरहेछ भनेर चाहिँ एउटा शब्द प्रयोग गर्नुभयो। वास्तवमा त्यो भन्न चाहिँ के खोज्नु भएको थियो? यो त सरल भर्खरका चाहिँ नि हाम्रा नानी बाबुले नि बुझ्ने भाषा छ त, राम्रोसँगले चाहिँ नि देशलाई सम्हालेर लिएर जा हो, जनतालाई चाहिँ नि सुख शान्ति चाहिँ नि दिया हो, होइन यहीँ रोजगार हुने चाहिँ नि वातावरण तयार गर, होइन भनेदेखि जसरी चाहिँ तपाईँको चाहिँ धादिङलाई केन्द्रबिन्दु मानेर भुइँचालो गयो नि, त्योभन्दा ठुलो चाहिँ राजनीति भुइँचालो मुलुकमा चाहिँ अब देखा पर्दैछ भन्ने त्यो एउटा सन्देश हो। तर यो शब्दले त राजा सडकमा उत्रिन खोजेका पनि भनिएका छन् केही व्यक्तिहरूले, होइन? हजुर, यसमा कतिको सत्यता छ? सत्यता छ, राजा सडकमा आउँदैछन्, भ्रष्ट छ, भ्रष्ट राजा हो। सडकमा आउँदैछन्, झापाबाट सुरु मङ्सिर 9 गते मितिनी भन्ने ल, मङ्सिर 9 गते, मङ्सिर 9 गतेबाट ल, मङ्सिर यो नौ आगामी 9 आगामी मङ्सिर यही है, आउने मङ्सिरबाट राजा सडकमा आउँदैछन्, नौ गते नै भन्थेँ त नौ मैले। गते नै आउँदैछन्। आएर के चाहिँ गर्छन् राजाले? अब त्यस पछाडि हेर्दै जानु न, अब चाहिँ अब के गर्छन् कसो गर्छन् भन्ने कुराहरू होइन, त्यो तपाईँ त राजाको नजिक हुनुहुन्छ नि त, भनिदिनु न, आज म खुलाइदिनुहोस्। कसरी राजाको नजिक भएँ, म त अहिले तपाईँको नजिक छु। तपाईँ त राजावादी हो त, राजावादी भन्नु मिल्दैन, तपाईँ राजा राजाको हातको टिका लगाउने, पूर्व राजाको होइन, जस्तै भेट्न जाने हुन्छ नि कार्यक्रममा गइदिने, तपाईँ त राजावादी हो त, अनि मैले होइन भने छ त, तपाईँ त कट्टर राजावादी हो। हजुर, अहिले कट्टर बोर्डरका कुरा छोडौँ होइन, समग्रमा के हो भने मुलुकमा चाहिँ नि राजा राजसत्ता चाहिन्छ, नत्र यो राष्ट्र रहँदैन भन्ने चाहिँ नि मेरो चाहिँ नि बुझाइ हो। त्यो हिसाबले चाहिँ नि अब फेरि यस्तो छ नि त, म अलिकति पूर्वीय दर्शन पनि थोरै अध्ययन गरे हुनाले राजाको महत्त्व चाहिँ हाम्रो चाहिँ नि पूर्वीय राजाको महत्त्व दर्शनमा पूर्वमा रहेछ धेरै, अनि पूर्वीय दर्शन शास्त्रले त्यो चाहिँ महत्त्व बुझाउँछ। होइन, राजा पूर्वैबाट चाहिँ किन सडकमा आउनु खोजेको भन्ने कुरा प्रश्न त छ नि त, यो प्रश्न गर्ने तपाईँको तरिकै भएन, किन भन्दाखेरि मानौँ किन अहिले तरिका सुन्नु भएन? न, अहिले कञ्चनपुरबाट मैले भने भए कञ्चनपुरबाट किन भन्नुहुन्छ, झापाबाट अन्त झापाबाट त्यही किन त, भन्नुहुन्छ, झापाबाट किन त भन्नु न त, आज खुलाइदिनुहोस् न त, अब भन्न त पूर्वबाट पऱ्यो नि, सुरु, पूर्वबाट सुरु पूर्वबाट सुरु भएर कहाँसम्म पुग्छ त? अब हेर्दै जानु न, कार्यक्रम बिस्तारै होइन, हो। गर्ने चाहिँ के खास भने, पूर्व राजाले सडकमा आएर गर्ने चाहिँ के, भोलि होइन गएर रा धर्म सुन निर्वाह गर्नु पर्दैन, राजाले चाहिँ आफ्नो मुलुक राजा के हिँडेर चाहिँ पूर्वबाट हिँडेर सिधै राजगद्दीमा गएर बसिदिने हो त, त्यसमा होइन त्यो त्यस्तो हुँदैन, कस्तो हुन्छ त? कार्यक्रमहरू अब चाहिँ सुन्नु न, मलाई मैले पाएको सूचना चाहिँ तपाईँको चाहिँ मङ्सिर 9 बाट चाहिँ होइन राजा चाहिँ तपाईँको चाहिँ सक्रिय रूपमा चाहिँ अब पूर्व धर्मबाट चाहिँ कार्यक्रम तय गरिएको छ भन्ने कुरा आएको छ होइन प्राप्त, त्यस पछाडिको के के छन् त कार्यक्रमहरू भन्ने सूचना पाएँ भने म तपाईँलाई भनौँला। जस्तै राजा पूर्वबाट आउने होइन, जस्तै हाम्रो वर्तमान अहिलेका प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डज्यूले चाहिँ लाखौँ 10 लाख जनता सडकमा चाहिँ नेपालमै अधिराज्यभरिमै अहिले 2 लाख नै काठमाडौँमा उतार्ने भन्ने कुराहरू पनि आइरहेछ, के गर्न खोजे कि यो खासमा? हताश मानसिकताको उपज हो होइन, र एउटा कुरो के बुझ्नु भने प्रचण्डले 2 लाख के का लागि उतारे त, त्यो त एजेन्डा त 10 लाख भने खान, 2 लाख त कम हो होइन, नि, ल 10 लाख काठमाडौँमा 20 लाख उतारे अरे होइन, तपाईँको चोरी 32 सिटमा खुम्च्या छ र प्रचण्डका पछि को लागि थियो होइन, बरु प्रचण्डको पछि भन्दा दुर्गा प्रसाईका पछि अब मान्छे लाग्छ।